नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रहरीको गोली प्रहारबाट मारिएका नेत्र विक्रम चन्द विप्लवका कार्यकर्ता प्रकरणमा पूर्व गृहमन्त्री र महानिरीक्षक विरुद्ध जाहेरी दर्ता गर्ने सर्वोच्च अदालतको आदेश। 7 दिनभित्र जाहेरी दर्ता गरी अनुसन्धान सुरु गर्न असोज 12 गते आदेश। इटहरीमा बजार अनुगमन गर्दा लेबलिङ नगरी सामग्री बिक्री गरेको भेटियो। लेबल गरेर मात्रै सामग्री बेच्न निर्देशन। झापामा हात्तीको आक्रमणबाट बिर्तामोडकी एक महिलाको मृत्यु। मृत्यु हुनेमा लतुमाई मर्डी। नेकपा एमालेको पहिलो विधान महाधिवेशन आजबाट ललितपुरमा सुरु। उपमहासचिव पद खारेज। सुनसरीको कोशी गाउँपालिका एक लौकही बजारबाट ब्राउन सुगर सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा कोशी गाउँपालिकाका नसात अली र भारतीय नागरिक रमेश यादव। सुन चाँदीको भाउ फेरि बढ्यो। तोलामा एकै दिन 900 रुपियाँले बढ्यो। र अन्तर्राष्ट्रिय कम्पनी दाहुवा टेक्नोलोजीका सामग्रीबारे थरानमा प्रवर्धनात्मक कार्यक्रम सम्पन्न। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस् जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। अब खबर विस्तारमा। प्रहरीको गोली प्रहारबाट मारिएका नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा नेता कुमार पौडेलको विवादास्पद इन्काउन्टर प्रकरणमा तत्कालीन गृहमन्त्री र प्रहरी महानिरीक्षक विरुद्ध जाहेरी दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। तत्कालीन समयमा रामबहादुर थापा बादल गृहमन्त्री हुनुहुन्थ्यो भने प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल हुनुहुन्थ्यो। अदालतले उनीहरू विरुद्ध 7 दिनभित्र जाहेरी दर्ता गरी अनुसन्धान गर्न प्रहरीलाई आदेश दिएको हो। तत्कालीन समयमा सर्लाहीका इन्चार्ज पौडेलको प्रहरीको गोली लागेर 2076 असार 5 गते मृत्यु भएको थियो। पौडेलको परिवारलाई यसलाई हत्या बताउँदै आइरहेको छ। तर तत्कालीन समयमा भने प्रहरीले दोहोर भिडन्तमा मारिएको दावी गरेको थियो। तर उनीहरूलाई पक्राउपछि हत्या गरिएको राष्ट्रिय मानवाधिकार आयोग सहितको मानवाधिकारवादीहरूले रिपोर्ट सार्वजनिक गरेका थिए। त्यस लगतै प्रहरीमाथि दबाव सिर्जना भएको थियो। उक्त प्रकरणमा सर्वोच्चका न्यायाधीशद्वय अनिल कुमार सिन्हा र हरिप्रसाद फुँयालको इजलासले जाहेर दर्ता गरेर अनुसन्धान गर्न आदेश दिएको हो। मृतकी आमा दुर्गादेवी पौडेलले दायर गरेको रिटमा सुनवाई गर्दै अदालतले गत असोज 12 गते यस्तो आदेश दिएको पाइएको छ। प्रहरीले जाहेरी दर्ता गर्न नमानेपछि पीडित परिवार अदालत गएको थियो। इटहरी उपमहानगरपालिकाले बजार अनुगमनका क्रममा बजारमा लेबलिङ नगरी सामग्री बिक्री भएको पाइएको छ। इटहरी बजारका 9 वटा खाद्यान्न तथा किराना पसलको अनुगमन गर्ने क्रममा 5 वटा पसलमा लेबलिङ नभएका सामग्री बिक्री भएको भेटेको हो। उपमहानगरपालिका जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रतिनिधि, उपभोक्ता अधिकारवादी संस्थाका प्रतिनिधि र प्रहरी सहितले अनुगमन गरेको हो। त्यस्तै 3 वटा पसलको नवीकरण नभएको पाइएको जनाइएको छ। पसल नवीकरण गर्न र लेबल गरेर मात्र सामान बेच्न निर्देशन दिएको उपमहानगरको उपभोक्ता हित संरक्षण शाखा प्रमुख नवल किशोर भट्टराईले
जानकारी दिनुभयो। इटहरीमा समय समयमा भएका बजार अनुगमनका कारण म्याद गुज्रिएका सामान थन्क्याउने छुट्टे ठाउँको व्यवस्था गर्न थालिएको, लेबल लगाएर मात्र सामान बेच्न थालिएको, मिति ननहागेका मात्र सामान बेच्ने गरेकाले उल्लेख्य सुधार आएको शाखा प्रमुख भट्टराईले बताउनुभयो। झापामा हात्तीको आक्रमणबाट बिर्तामोडकी एक महिलाको मृत्यु भएको छ। यो महिलासँगै हात्तीको आक्रमणबाट हालसम्म झापामा 49 जनाको मृत्यु भएको छ। त्यस्तै 2062 साल यता 13 हात्ती मरेका छन्। हात्तीका कारण मानवीय र करोडौँको भौतिक क्षति पुग्दै आएको डिभिजन वन कार्यालय झापाले जनाएको छ। बिर्तामोड नगरपालिका 8 की 50 वर्षीय लतुमाई मर्डीको निधन भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। बिहिबार भद्रपुर 10 स्थित देउनिया जङ्गलमा पनि सुकलाल मर्डीसहित निगुरो टिप्न गएकी लतुमाईलाई हात्तीले आक्रमण गरेको थियो। हात्तीले आक्रमण गरेको बारे पतिले तत्काल अस्थायी प्रहरी चौकी गरामनीलाई जानकारी गराएको थियो। उक्त जानकारी पश्चात जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र वनका कर्मचारीले खोजी गर्दा मृत अवस्थामा भेटिएको डिएसपी राकेश थापाले बताउनुभयो। नेकपा एमालेको पहिलो विधान महाधिवेशन आजबाट ललितपुरमा सुरु भएको छ। पार्टीको आगामी नीति तय गर्नका लागि देशभरबाट 6000 प्रतिनिधिहरूको सहभागितामा महाधिवेशन सुरु भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन उद्घाटन गर्नुहुँदै काङ्ग्रेसलाई दलाल पुँजीवादी र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अस्थिर, अवसरवादी र विभाजनकारीको आरोप लगाउनु भएको छ। उहाँले आफ्नो पार्टीको विभिन्न राजनीतिक दलहरूसँग प्रतिस्पर्धा र प्रतिद्वन्दिता रहने बताउनु भएको छ। पहिलो दिन राजनीतिक, साङ्गठनिक र विधान संशोधन गरी 3 दस्तावेज पेश गरी छलफलका लागि पेश हुनेछन्। पेश भएका दस्तावेज दोस्रो दिन समूहगत छलफल हुनेछ। महाधिवेशनमा अध्यक्ष मण्डल पनि तोकिएको छ। महाधिवेशनमा पेश भएको विधान संशोधन प्रस्तावमा 5 उपाध्यक्षको व्यवस्था गरिएको छ। त्यस्तै यसअघि प्रस्ताव भएको उपमहासचिव पद खारेज भएको छ। उद्घाटनको क्रममा ओलीको स्वास्थ्यमा समस्या देखिएको थियो। कृति समाचारमा अब विज्ञापनको पालो। सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्रणाली धरान पब्लिकको तल्लो लाइन। यस्तो रङ्गडेको भित्तामा के टाँसेर आएको? कहाँ हुनु त्यही रङ्गडेको घरमा? अरे वाह, बजारको बेन्चमा अब उपहार पनि। Berger Festive Ride ma jitnuhos bike, scooter ra thuprai mobile phone haru sathai 100 square feet barabar ko designer paint sittema. Berger Festive Ride thore mulya ma net pani TV pani dharan cable TV network prali le new year 2021 ko upalakshya ma sasto mulya ma net plus TV ko package lyaeko cha. mauka ko fayda uthaunuhos. dharan cable network prali dharan 9 gautam path gita mandir agadi paschim line bhitra. समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। सुनसरीको कोशी गाउँपालिका 1 लौकही बजारबाट ब्राउन सुगरसहित 2 प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत लौकही बजारमा को 27P3081 नम्बरको मोटरसाइकल जाँच गर्दा सोही ठाउँका एक युवालाई नियन्त्रणमा लिएको हो। 1 प्रदेश प्रहरी कार्यालय, लागु औषध नियन्त्रण ब्युरो र जिल्ला प्रहरी कार्यालय सुनसरीको टोलीले हिजो कोशी गाउँपालिका 1 38 वर्षीय नसात अलीलाई ब्राउन सुगरसहित नियन्त्रणमा लिएको हो। उनले बोकेको कालो प्लास्टिकको ब्यागबाट 164 ग्राम, 830 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको हो। यसै गरी सशस्त्र प्रहरी बलले हिजो साँझ लौकही बजारबाटै भारतीय नागरिक रमेश यादवलाई 13 ग्राम ब्राउन सुगरसहित पक्राउ गरेको हो। दुवैलाई अनुसन्धानका लागि जिल्ला अदालतबाट म्याद थप गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। सुन चाँदीको भाउ फेरि बढेको छ। असोज 15 अर्थात् शुक्रबार सुन तोलामा 900 रुपियाँले वृद्धि भएको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले छापावाल सुन प्रतितोला 89,600 रुपियाँमा कारोबार भएको जनाएको छ।
तेजाबी सुनको भाव प्रति तोला 89,150 रुपियाँ तोकिएको छ। अघिल्लो कारोबार दिन भने सुनको भाव 200 रुपियाँले घटेर प्रति तोला 88,700 रुपियाँमा खरिद बिक्री भएको थियो। विवाहको सिजन सुरु भएसँगै सुनको भाव बढेको छ। त्यसो त अन्तर्राष्ट्रिय स्तरमा सुनको भाव तलमाथि हुने गर्दछ, त्यसको प्रभाव नेपालमा पनि पर्दै आएको छ। शुक्रबार चाँदीको मूल्य पनि तोलामा 20 रुपियाँले उकालो लागेको छ। हाल प्रति तोला 1,140 रुपियाँ तोकिएको छ। अन्तर्राष्ट्रिय कम्पनी दाहुवा टेक्नोलोजीले धरानमा भिडियो सुरक्षा निगरानी उपकरणहरूबारे प्रबन्धनात्मक कार्यक्रम आज सम्पन्न गरेको छ। सुनसरीको इटहरी स्थित आधिकारिक विक्रेता हाइटेक कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स तथा धरान स्थित आधिकारिक विक्रेता जिग्वी टेक सोल्युसन प्रालीको आयोजनामा प्रबन्धनात्मक कार्यक्रम भएको हो। दाहुवाको नेपालका लागि आधिकारिक विक्रेता टेक वर्ल्ड डिस्ट्रिब्युसन रहेको छ। दाहुवाका सिसिटिभी लगायतका सुरक्षा निगरानी उपकरणबारे जानकारी गराइएको थियो। दाहुवा कुनै समय निकै महँगो भए पनि अहिले बजार सुहाउँदो मूल्यमा पनि बिक्री हुन थालेको जनाइएको छ। प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईले सुरक्षाका लागि अति नै आवश्यकीय वस्तु भएकाले दाहुवाका उपकरण अहिलेको बजार माग अनुसार जाने विश्वास गर्नुभयो। हाइटेक कम्प्युटरका संस्थापक तथा बिक्री तथा प्राविधिक प्रमुख मिलन खड्काले वर्तमान समयमा दाहुवा कम्पनीका उत्पादनहरू आम मानिसहरूले प्रयोग गर्न सक्ने अवस्थामा रहेको बताउनुभयो। निभुवा ताङखुवा जलाधार क्षेत्र व्यवस्थापन योजनाको कार्यान्वयन रणनीति विषयक साझेदारी संस्थासँग अन्तर्क्रिया गरिएको छ। स्थानीय तहले जलाधार व्यवस्थापनका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङ र छथर जोरपाटी गाउँपालिकाका अध्यक्ष शेरबहादुर लिम्बुले आयोजना सफल पार्न आफूहरूले पनि भूमिका खेल्ने बताउनुभयो। कार्यक्रममा इसिमोटका क्षेत्रीय निर्देशक डाक्टर अरुण भक्त श्रेष्ठले आयोजनाको बारेमा जानकारी दिनुभयो। विवादका बीच नेकपा माओवादी केन्द्र धरान नगर कमिटीको अध्यक्षमा फोक्वाहाङ सुब्बा चोलुङ चयन भएका छन्। असोज 10 गते सम्पन्न पार्टीको भेलाले रिक्त रहेको पदमा पदपूर्ति गरेको हो। पार्टीको धारा 45 अनुसार अध्यक्षमा चोतलुङ, उपाध्यक्षमा दिलबहादुर रामदाम, सहसचिवमा चेतना आश्रय, कोषाध्यक्षमा रमेश राई लगायतलाई चयन गरिएको छ। त्यसै क्रममा साङ्गठनिक सदस्यता नवीकरण, पार्टी सदस्यता वितरण कार्य अगाडि बढाउने लगायतको निर्णय गरिएको छ। हिजो बसेको बैठकले रिक्त रहेका नगर सदस्यमा पदपूर्ति गरिएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। प्रहरीको गोली प्रहारबाट मारिएका नेत्र विक्रमचन्द विप्लवका कार्यकर्ता प्रकरणमा पूर्व गृहमन्त्री र महानिरीक्षक विरुद्ध जाहेरी दर्ता गर्ने सर्वोच्च अदालतको आदेश। 7 दिनभित्र जाहेरी दर्ता गरी अनुसन्धान सुरु गर्न असोज 12 गते आदेश। इटहरीमा बजार अनुगमन गर्दा लेबलिङ नगरी सामग्री बिक्री गरेको भेटियो, लेबल गरेर मात्रै सामग्री बेच्न निर्देशन। झापामा हात्तीको आक्रमणबाट बिर्तामोटकी एक महिलाको मृत्यु, मृत्यु हुनेमा लतुमाई मर्डी। नेकपा एमालेको पहिलो विधान महाधिवेशन आजबाट ललितपुरमा सुरु, उपमहासचिव पद खारेज। सुनसरीको कोशी गाउँपालिका एक लौकही बजारबाट ब्राउन सुगर सहित 2 पक्राउ पर्नेमा कोशी गाउँपालिकाका नसात अली र भारतीय नागरिक रमेश यादव। सुनचाँदीको भाउ फेरि बढ्यो, तोलामा एकै दिन 900 रुपियाँले बढ्यो। र अन्तर्राष्ट्रिय कम्पनी दाहुवा टेक्नोलोजीका सामग्रीबारे थरानमा प्रबन्धनात्मक कार्यक्रम सम्पन्न। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।